पक्कै पनि कुशल मङ्गल हुनुहुन्छ भन्ने आशा र कामना गर्दै यो मेरो सानो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज भने म पश्चिम नेपालको लुम्बिनी प्रदेशमा पर्ने अर्घाखाँची जिल्लाको पूर्वी भागमा पर्ने डाङ्ग्रे भन्ने ठाउँको एक झलक भिडियो तपाईहरू समक्ष देखाउने जमर्को गरेको छु। समुद्री सतहदेखि करिब 1400 मिटरको उचाइमा पर्ने यस सुन्दर गाउँको ड्रोन शटबाट देखिएका केही दृश्यहरू कृपया अन्तिमसम्म हेर्दै गरौँ है त। पाल्पा जिल्लाको सुदूरपश्चिम गाउँ रोकाहादेखि करिब 5500 मिटरसम्म खुर्साने गाउँ हुँदै ड्रोनलाई पठाएर खिचिएको यो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको एकदमै अपेक्षा गरेको छु। अहिले भने हाम्रो गन्तव्यमा रहेको डाङ्ग्रे भन्ने ठाउँको करिब नजिकै पुगिसकेका छौँ। यो हो हाम्रो गाउँतिरसम्म एनटिसीको सिग्नल पठाउने एनटिसी नेटवर्क टावर अनि सँगै रहेको डाङ्ग्रे गाउँको स्कुल पनि। आज चाहिँ महिलाहरूको महान चाड तीजको दिन भएको कारण यहाँनिर पनि मेला लागिरहेको छ। मान्छेहरू रमाइलो गर्दै गरेको देख्न सक्नुहुनेछ। अब हेरौँ यस डाँडाको पलतिर आफ्नो सुन्दरता लुकाएर रहेको सुन्दर डाङ्ग्रे गाउँ। गाउँको सुन्दरता र अवस्थालाई बयान गर्ने काम चाहिँ हजुरहरूको कमेन्ट बक्स खाली नै छ है त। एकदमै टाढाको दूरी भएका कारण ड्रोन पुर्याउन र यहाँसम्म फर्काएर ल्याउनको लागि धेरै समय लाग्ने हुँदा ड्रोनको ब्याट्री खपत धेरै र छिटो हुन्छ, जसका कारण नजिकैबाट मजाले सबै गाउँ छर्लङ्ग देखिने गरी भिडियो खिच्न नपाए पनि टाढैबाट देखिएको यो दृश्य मलाई भने एकदमै सुन्दर र रमाइलो लाग्यो। नजिकैको गाउँ नगएको ठाउँ भएका कारण कस्तो छ भन्ने एकदमै उत्सुक पनि थिएँ। गाउँको तलपट्टि देख्न सक्नुहुन्छ ढोरपाटनको बाटो रहेको छ। यहाँबाट पारिपट्टि सत्यवती गाउँ देख्न सकिन्छ अनि यो चाहिँ खुर्साने गाउँ। खुर्साने गाउँभन्दा पारिपट्टि देखिने डाँडो चाहिँ मेरो गाउँ। मेरो गाउँभन्दा पनि अझ पारि तपाईँको आँखाले देख्न सक्नुहुन्छ भने त्यो चाहिँ रूपन्देहीको केही तराई भागहरू। प्रिय दर्शक महानुभाव, तपाईहरू हुनुहुन्छ र त यो सब सम्भव भइरहेको छ। तपाईहरूको सपोर्ट बिना म केही पनि होइन। हरेक गाउँ ठाउँको सुन्दरता र अवस्थालाई जस्ताको तस्तै झल्काउने मेरो सानो प्रयास के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया र साथ सपोर्टको आशा गर्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को पटक भने अझै रोचक रमाइला भिडियोहरू लिएर आउने बाचाका साथ बिदाई हुन चाहन्छु। नमस्कार।